ओके, अर्को क्वेसन रहेको छ ग्राफ बिट्विन प्रेसर एन्ड भोल्युम एट डिफ्रेन्ट टेम्परेचर फोर गिभन मास अफ ग्यास। यहाँ पनि के गरौँ, एउटा भर्टिकल लाइन ड्र गरौँ जसले तिनटै कर्वलाई काटोस् र यसरी काट्दाखेरि यिनीहरूको प्रेसरको भ्यालु लेखौँ। जसरी यो P3 छ र यो P2 छ र यो P1 छ। हामीले थाहा हुन्छ PV/T भनेको के हुन्छ, कन्स्टेन्ट हुन्छ। मलाई चाहिएको छ टेम्परेचरको कुरा, त T इक्वल्स टु के हुनेछ, PV अपन कन्स्टेन्ट हुनेछ। यहाँनिर मैले भोल्युम एउटा कन्स्टेन्ट गर्न गइराखेको छु भने त T डायगोनल टु B हुनेछ, किनकि V एन्ड C आर कन्स्टेन्ट। C भनेको त कन्स्टेन्ट नै हो र भोल्युम पनि मैले एउटा पोइन्टको लागि हेर्दैछु। यहाँबाट के देखियो, यदि प्रेसर बढी छ भने टेम्परेचर पनि बढी हुन्छ। P3 ठुलो छ किनकि हामीले P3 इज ग्रेटर देन P2 इज ग्रेटर देन P1 हो। देयरफोर T3 इज ग्रेटर देन T2 इज ग्रेटर देन T1 हुनेछ। हाम्रो अप्सन भनेको बी हुन्छ, उल्टो गरेर लेखेछ। T1 इज लेस देन T2 इज लेस देन T3। यति कुरा आशा छ बुझ्नुभयो होला।